नमस्कार, बी न्यूजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। बिहिबार देशभर थप 2103 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। संक्रमितको कुल संख्या 2,15,020 जना पुग्यो। कोरोना भाइरस संक्रमण बढेसँगै रेसुङ्गा नगरपालिकामा लकडाउन गरिने। 10 जनाभन्दा बढी भेला नहुन नगरपालिकाको आग्रह। गुल्मीमा भूमि बैंक मार्फत बाँझो जग्गामा खेती योग्य जमिनलाई प्रयोगमा ल्याउने उद्देश्य। र देशभर चिसो बढ्दै जाने क्रममा रहेको मौसमविदको भनाई। आगामी 24 घण्टाका लागि आवश्यक सतर्कता अपनाउन चेतावनी तथा परामर्श जारी। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एकपटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम। के तपाईँलाई नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर बैंक, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ। समाचार अब विस्तारमा। बिहिबार देशभर थप 2103 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमणको पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 2103 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,15,020 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 2,858 जना निको भएर घर फर्किएका छन्। पछिल्लो 24 घण्टामा 2,858 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 1,85,638 जना पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 28,106 जना रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 767 जना रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 9,805 जनाको पीसीआर परीक्षण हुँदा हालसम्म कुल 16,33,559 जनाको पीसीआर परीक्षण सम्पन्न भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 17 जना संक्रमितको मृत्यु हुँदा नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1,276 जना पुगेको छ। कोरोना भाइरस संक्रमितको संख्या बढेसँगै रेसुङ्गा नगरपालिकामा बिहिबार राति 12 बजेदेखि लकडाउन गरिने भएको छ। सहकर्मी अजय खड्काको एक रिपोर्ट। गुल्मीको रेसुङ्गा नगरपालिकाभित्र संक्रमितको संख्या वृद्धि भएपछि नगरपालिकाभित्र लकडाउन गरिने भएको छ। नगरपालिकाभित्रका विद्यालयका 1 शिक्षक र 3 जना विद्यार्थीसँगै बैंक र बैंकका कर्मचारीहरूमा समेत कोरोना संक्रमणको पुष्टि भएपछि मङ्सिर 5 गतेदेखि 13 गतेसम्म रेसुङ्गा नगरपालिकाभित्र लकडाउन गर्ने निर्णय भएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले बताउनुभयो। समुदायमा कोरोना संक्रमण नफैलियोस् र यसको न्यूनीकरण गर्न सकियोस् र यसलाई यहाँका आम नागरिकहरूलाई कोरोना संक्रमणबाट जोगिनको लागि लकडाउन गर्ने निर्णय गर्यो। जुन निर्णय हामी हिजो निर्णय गऱ्यौँ, जुन 4 गते राति 12 बजेदेखि 13 गते राति 12 बजेसम्म पूर्ण रूपमा लकडाउन गर्ने र अत्यावश्यक सेवाहरूलाई स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गरी अत्यावश्यक सेवाहरू सञ्चालन गर्ने, अत्यावश्यक सेवाहरूलाई नरोक्ने भन्ने निर्णय छ। नगरपालिकाभित्र अहिले 41 जना सक्रिय संक्रमित भएको र विद्यार्थी र शिक्षकहरूको सम्पर्कमा आएकाहरूको स्वाब संकलन गरी परीक्षणका लागि तमघास प्रयोगशालामा पठाइएको छ। यो लकडाउनको समयमा बढी संक्रमणको जोखिमयुक्त ठाउँ पहिचान गरी सम्पूर्णको प्रतिनिधित्व हुने गरी परीक्षण गर्ने नगरपालिकाका स्वास्थ्य संयोजक बोम अर्यालले बताउनुभयो। समग्र रूपमा 14 वडाबाट हामीले अलि एक किसिमले म्यासिभली स्याम्पल चाहिँ कलेक्सन गरेर हामीले टेस्ट गर्छौँ अनि त्यसपछि हामीलाई थाहा हुन्छ कि हाम्रो अवस्था वास्तवमा के छ भन्ने कुरा चाहिँ थाहा हुन्छ। त्यसपछि चाहिँ भनौँ न आगामी दिनमा हामीले के कस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ त्यसपछि थाहा हुनेछ। नगरपालिकाभित्र लकडाउन गर्ने भएपछि लामो तथा छोटो दूरीका सवारी साधनहरू नगरपालिकाभित्रको बस पार्क र जीप पार्कमा मात्र रोक्न पाइने भएको छ। नगरपालिकाको अन्य स्थानहरूमा सवारी साधन रोक्न र यात्रुहरू राख्न झार्न नपाइने नगरपालिकाले जनाएको छ। नगरपालिकाभित्रका खाद्य पसलहरू बिहान 7 बजेदेखि 9 बजेसम्म, तरकारी तथा दुध डेरीहरू बिहान 7 बजेदेखि 9 बजेसम्म र साँझ 5 बजेदेखि 6:30 सम्म खुल्ने भएका छन्। पसलहरूले भौतिक दूरी कायम राख्दै र स्वास्थ्य मापदण्डलाई पालना गरी पसलहरू तोकिएको समयमा खुल्न सक्नेछन्। अन्य बैंकिङ तथा वित्तीय संस्थाहरूले अत्यावश्यक सेवाहरू स्वास्थ्य मापदण्ड पूरा गरी सञ्चालन गर्न नगरपालिकाले आग्रह गरेको छ। गुल्मी जिल्लामा हाल 815 जना संक्रमित मध्ये 738 जना निको भएर घर फर्किएका छन् भने 67 जनाको होम आइसोलेसनमा राखेर उपचार भइरहेको छ। संक्रमणका कारण जिल्लामा 11 जनाको ज्यान गइसकेको छ। अजय खड्का, बी टेलिभिजन, गुल्मी। रूपन्देहीको बुटोल स्थित कोरोना विशेष अस्पतालमा गुल्मीका 1 जना कोरोना संक्रमित व्यक्तिको मृत्यु भएको छ। मृत्यु हुनेमा गुल्मीको सत्यौती गाउँपालिका वडा नम्बर 6 का 62 वर्षीय पुरुष रहेको अस्पतालले जनाएको छ। अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमका अनुसार निमोनियाको समस्या रहेका ती व्यक्तिमा गत कार्तिक 23 गते पीसीआर पोजिटिभ देखिएको थियो। उपचारार्थ भर्ना भएका उहाँको बुधबार राति मृत्यु भएको अस्पताल स्रोतले जनाएको छ। गुल्मीको गुल्मीदरबार गाउँपालिकाले बाँझो जग्गा जोतिदिएपछि किसानहरूले धान फलाएका छन्। गुल्मीदरबार गाउँपालिकाले 12 वर्षदेखि बाँझो रहेको जग्गा जोतिदिएपछि किसानहरूमा कर्म गर्ने बाटो खुलेको छ। सहकर्मी हुमाकान्त पोखरेलको एक रिपोर्ट।
एकातर्फ काम गर्नेहरूको जग्गा नहुने, अर्कोतर्फ भने जग्गा भएकाहरूले काम नगर्ने वा बसाइसराई गरेर अन्यत्रै जाने। यसै विषयलाई मध्यनजर गर्दै गुल्मीको गुल्मीदरबार गाउँपालिकाले भूमि बैङ्कको अवधारणा अगाडि सार्यो, जहाँ काम गर्न चाहने कृषक र बाँझो जग्गाको लागत सङ्कलन गरिन्छ अनि काम गर्न चाहनेहरूलाई खेतबारी उपलब्ध गराई गाउँपालिकाले समन्वय गर्छ। गुल्मीदरबार गाउँपालिकाका अध्यक्ष अशोक कुमार थापा मुआवजा नदिने, जसले गर्छ उसले लाने भन्ने त्यस्तो किसिमको एउटा सहमति गरेर हामीले उनलाई रोपायौँ र अहिले हामीले त्यहाँ कुमालटारी गरा सिँचाइमा र यो अमर रथको गरेर 5 नम्बर र 6 नम्बरमा खेतहरू बाँझा रहेका खेतहरूलाई कुमालटारीमा लगभग 7 हेक्टर र यतापट्टि यो 5 नम्बर वडाको एरियामा लगभग 2 हेक्टर जति जमिन हामीले ट्र्याक्टरले जोतिदियौँ। बिउ मल पनि हामीले जो उपलब्ध गराइदियौँ र गराइदिएर अहिले खेती गरेका छन्। गाउँपालिकाको यसै कार्य मार्फत वडा नम्बर 6 कुमलटारीमा मात्रै 100 रोपनी बाँझो जग्गा जोति धान खेती गरिएको छ। कुमलटारी खाद्यान्न तथा तरकारी उत्पादक कृषक समूहका सदस्य बद्रीनाथ अर्याल अहिले लगाए धान खेती गरिएको जग्गा पनि यस्तै बाँझो 10-12 वर्षदेखि नै बाँझो थियो। हामीले यहाँका किसानहरू र अहिले कोभिडको कारणले चाहिँ विभिन्न ठाउँबाट आफ्नो घरमा आएर बसेका युवा साथीहरूलाई समावेश गरेर यो कुमलटारी खाद्यान्न तथा कृषि उत्पादन तरकारी उत्पादन कृषक समूहको संयोजकत्वमा गुल्मीदरबार गाउँपालिकाको बाँझो जोताइदिने र त्यसलाई चाहिने रासायनिक मल कम्पोस्टल मल चाहिँ डिएपी चाहिँ गाउँपालिकाले अनुदानको रूपमा हामीलाई दिएको। 12 वर्षदेखि बाँझो खेतमा अहिले लह धान जुल्ला भनेर सायद कसैले पनि सोचेका थिएनन्। बसाइसराईले गर्दा मानिसले गाउँ छोडे, त्यसले गर्दा खेतहरू पनि बाँझो भए। गाउँपालिकाले भूमि बैङ्क मार्फत बाँझो जग्गा जोतिदिने अभियान ल्याएपछि कुमालटारीका युवा सामूहिक खेतीतर्फ आकर्षित भएका छन्। अहिले करिब 30 जनाको 60 रोपनी खेतमा 15 जना मिलेर सामूहिक धान खेती गरेका छन्, जसमा 75,000 लागत परेको र 100 मुरी धान उत्पादन हुने लक्ष्य छ। समान परिश्रम र समान प्रतिफल हुने नियम बनाइएको छ। कुमलटारीमा मात्रै 100 रोपनी खेतमध्ये व्यक्तिगत र सामूहिक गरी कुल 85 मुरी धान उत्पादन भइसकेको छ। अर्का कृषक यमबहादुर साई भनेर हामीले सोचेका थिएनौँ। एउटा हामी सबैको एउटा सामूहिक सोचले एउटा अचम्म लाग्दो तरिकाले यो हामी सफल भयौँ यो धान फलाउनमा। सिँचाइको लागि 6 किलोमिटर टाढाबाट पानी ल्याइएको छ, जसले गर्दा किसानहरूले तरकारी खेती गर्न समेत पाएका छन्। गाउँपालिकाको उक्त कार्यले किसानहरूमा खुसी छाए पनि गाउँको बसाइसराई रोक्नको लागि कृषिमा थप योजना ल्याउनु पर्ने कृषकहरूको भनाइ छ। एकजना 58 वर्षीय कृषक कृष्ण प्रसाद गेवाली सबभन्दा त यहाँ सरकारले यिनी हाम्रा जुन बेरोजगार युवाहरू छन् यिनीहरूको लागि केही सहुलियत दरमा ऋण पनि उपलब्ध गराइदिन पर्यो। अनि बिउ मल हरेक चिजहरूको यहाँ अभाव छ। आधुनिक कृषि औजारहरूको यहाँ अहिले अब यो जोताएर हामीले गोरुले जोताएर सम्भवै छैन। यसको लागि हामीलाई यहाँ कृषि औजारहरू केही हामीलाई उपलब्ध भएको पनि छैन र हाम्रा यिनी यहाँ सानातिना गराहरू छन्, यिनी सानातिना गराहरूको लागि पनि बनाउनु पर्ने सुधार गर्नुपर्नेहरू छन्। जनशक्तिको निकै खाँचो छ, युवा जति जति विदेशी पलायन भइरहेका छन्। करिब 10-12 वर्षदेखि बाँझो जग्गामा अहिले धान झुलिरहेको छ। यो स्थानीय सरकारले दिएको ऊर्जाको परिणाम हो। यी र यस्तै ऊर्जाहरू अन्य स्थानीय तहले पनि दिने हो भने युवाहरूको कृषि मोह बन्न सक्छ। उमाकान्त पोखरेल, बी टेलिभिजन, गुल्मी। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861717976 र 9842 66 136। एक पटक चलाएर त हेर्नुहोस्,
एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. Contact number 079520864. Proprietor Javindra Basnet 9857064004. Prakash Basnet 9841972733. Evergreen Party Palace and Restaurant, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। नेपाली कांग्रेस गुल्मीले जिल्लाभरका पार्टी कार्यालय बन्द गर्ने भएको छ। नेपाली कांग्रेस मदानी गाउँपालिकाका उपसभापति डिलहरी सेनको निधनमा शुक्रबार पार्टी कार्यालय बन्द गरिने भएको हो। स्वर्गीय सेनको योगदानको उच्च सम्मान गर्दै नेपाली कांग्रेस गुल्मीले पार्टीको जिल्लाभर झण्डा आधा झुकाउने र पार्टी कार्यालय बन्द रहने सभापति भुवन प्रसाद श्रेष्ठले बताउनु भएको छ। नेपाली कांग्रेस मदानी गाउँ कार्य समितिका उपसभापति तथा नेपाली कांग्रेसका मदानी 3 वडा कार्य समिति सिर्सिनीका सभापति सेनको यही कार्तिक 29 गते 51 वर्षको उमेरमा असामयिक निधन भएको थियो। बिहिबार एक शोक विज्ञप्ति जारी गर्दै सभापति श्रेष्ठले नेपाली कांग्रेस गुल्मीलाई गम्भीर क्षति पुगेको उल्लेख गर्नु भएको छ। प्रजातन्त्रको पुनर्स्थापना र सुदृढ लोकतन्त्रका लागि झण्डै 3 दशक भन्दा लामो संघर्ष र बलिदान गर्दै नेपाली कांग्रेसले अगाडि बढाएका हरेक सामाजिक रूपान्तरणको यात्रामा अग्र मोर्चामा प्रस्तुत हुने जुझारु युवा नेताको निधनबाट सिङ्गो लोकतन्त्र र लोकतान्त्रिक आन्दोलनलाई गम्भीर धक्का पुगेको समेत उहाँले बताउनु भएको छ। सभापति श्रेष्ठद्वारा हस्ताक्षरित शोक विज्ञप्तिमा स्वर्गीय सेनको शोक सन्तप्त परिवारजनमा नेपाली कांग्रेस गुल्मीको तर्फबाट गहिरो समवेदना र दिवंगत सेनप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरिएको छ। देशभर चिसो बढ्दै जाने क्रममा रहेको मौसमविद मीनकुमार अर्यालले बताउनु भएको छ। तापक्रम घट्ने क्रममा छ, अब चिसो क्रमशः बढ्दै जान्छ, मौसमविद अर्यालले भन्नुभयो। दिनभर घाम लागे पनि बिहान र बेलुका जाडो बढेको महसुस भएको छ। मौसमविदका अनुसार पानी पर्यो भने अझै जाडो बढ्नेछ, तत्कालै पानी पर्ने सम्भावना रहेको छैन। वर्षा गराउने उल्लेखनीय मौसम प्रणाली देशभरि नै नरहेको बताइएको छ। जल तथा मौसम विज्ञान विभागले आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श जारी गर्दै देशका धेरै स्थानमा न्यूनतम तापक्रम घट्नाका साथै तराईका भूभागमा बिहान पारदर्शिता कम भई सडक वा हवाई यातायात समेत प्रभावित हुन सक्ने भएकोले आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार बिहिबार काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 5.6 डिग्री र अधिकतम तापक्रम 22.3 डिग्री सेल्सियस रहेको थियो। त्यस्तै बिहिबार नै सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम -2.5 डिग्री र सबैभन्दा धेरै विराटनगरको न्यूनतम तापक्रम 14.0 डिग्री सेल्सियस रहेको थियो। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। बिहिबार देशभर थप 2103 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि, संक्रमितको कुल संख्या 2,15,020 जना पुग्यो। कोरोना भाइरस संक्रमण बढेसँगै रेसुङ्गा नगरपालिकामा लकडाउन गरिने, 10 जना भन्दा बढी भेला नहुन नगरपालिकाको आग्रह। गुल्मीमा भूमि बैंक मार्फत बाँझो जग्गामा खेती योग्य जमिनलाई प्रयोगमा ल्याउने उद्देश्य। र देशभर चिसो बढ्दै जाने क्रममा रहेको मौसमविदको भनाई, आगामी 24 घण्टाका लागि आवश्यक सतर्कता अपनाउन चेतावनी तथा परामर्श जारी। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।